अब हुन्छ नि म त उता इन्डिया सिक्किम तिर के हो डल्लै डुली राख्छु छु के फेरि यता भरत चाहिँ अस्ति आइगए छ के हो गाडी अब कसले पाउँछ हैन त्यसले कुदाउनै पर्छ बाध्यताले नि सिकेर भए पनि हैन भाइ समय हामीले देख्दा के भन्दै थियो भने दाई म किन ढिलो जन्मे दाई जस्तो सिनियर मान्छेहरुले हामीलाई भोटको लागि स्थान दिनु भयो आज कमेडी च्याम्पियन सिजन 2 को दुई फाइनलिस्ट हाम्रो साथमा हुनुहुन्छ यतिखेर भरत मणिजी र सन्तोष थापाजीलाई स्वागत छ सम्पूर्ण मिडियामा फर्स्टमा त थ्याङ्क यू सो मच सो मुन्द्रेको कमेडी क्लबमा आउनुभयो कस्तो रह्यो जहिले पनि दर्शकलाई हँसाउनको लागि कमेडी च्याम्पियन सिजन 2 मा तपाईहरु जानुभएको थियो एज अ गेस्ट भएर अहिले मुन्द्रेको कमेडी क्लबमा जानुभयो सो कस्तो पाउनुभयो दुबै जनालाई रमाइलो भयो अब सिनियर दाइले पनि आज बोलाएर अब एउटा हौसला दिनुभयो आज भोटको लागि नै थियो विशेष आजको हाम्रो मुन्द्रेको कमेडी क्लबमा आउनुको कारण नै अनि भोट मारियो अब रमाइलो भयो जस बाँकी कुरा त दाइले भनिहाल्नुहुन्छ सो भरत मणिजी कस्तो रह्यो हजुरको एकदमै उहाँहरूलाई फलो गर्दै आएको हामी यहाँसम्म होइन अनि उहाँहरूकै प्रोग्राममा आउनु पाउँदा हामी जति खुसी प्रायः आज कोही छैन होला जस्तो लाग्यो किन भन्दाखेरि जितु दाईको त्यो जिरे खोर्सानी कि त सत्य हुँदै मेरी बास चाहिँदेखि लिएर हामी हेर्दै हेर्दै फलो गर्दै आएको उहाँहरू सिनियर दाईहरूलाई नै फलो गर्दै आएको दाईहरूले नै भोटको लागि आज हामी स्थान पनि दिन्छौँ आउनुहोस् तिनैजना भन्नुभएको थियो विकी दाई चाहिँ सिक्किममा भोट माग्दाखेरि व्यस्त हुनुभयो आउन पाउनु भएन हामी दुईजना आयो रमाइलो भयो त्यो सधैँ हुन्छ नि सधैँ हँसाउनु पर्ने प्रेसर हुन्छ दिमागमा एक त होइन त्यही माथि आज चाहिँ मजाले कुर्सीमा बसेर एज अ गेस्ट हाँसिरहन पाउँदा चाहिँ त्यो कस्तो फिल हुँदो रहेछ एक्कासी यो डिफ्रेन्ट फिल आयो कि आएन सायदै तपाईँले भनेको जस्तै साँच्चै नै आज चाहिँ तपाईँले भनेको जस्तै रमाइलो चाहिँ भयो किनभने त्यत्तिकै आनन्द होइन हँसाउनु पनि पर्दैन आज चाहिँ आफूलाई लागेको कुराहरू बोलिदिने हो भनेरै हाम्रो माइन्डमेकअप पनि त्यही थियो बोलिदिउँ होइन भोट पनि माग्यो सायदै भोट गरिदिनुहुन्छ होला जितु दाईको प्रोग्रामहरू प्रोग्राम धेरै हेर्नुहुन्छ धेरै दर्शकले मन पराउनुहुन्छ अनि धेरै दर्शकहरूलाई पनि तपाईँहरूको मिडिया मार्फत पनि हामीलाई भोट धेरैभन्दा धेरै दिएर विजय गराउनु होला भनेर यहाँबाट पनि भोट माग्न चाहन्छु भोटकै कुरा गर्नुपर्दा फेरि तपाईँ गोर्खा जानुभयो भने तपाईँ ताप्लेजुङ पुग्नुभयो सो गोर्खाबाट कुरा गरौँ न ताप्लेजुङ त अलिक टाढै रह्यो सो कस्तो रह्यो गोर्खा पुग्ने बेला त्यहाँको माहौल एकदम रमाइलो भयो यहाँबाट त म सोचेको थिइनँ अब जाने हो बस्ने हो भन्ने होइन ढिलो ढिलो गर्दै थियो जस उहाँ पुग्दाखेरिमा छुट्टै माहौल रहेछ उहाँ एकदम स्वागतको लागि सबैजना आउनु भएको रहेछ त्यो हुन्छ नि अनएक्सपेक्ट भइदियो कि एकदम रमाइलो लाग्यो मलाई चाहिँ होइन त्यो सो नसोचेको एउटा स्वागत पाएँ मैले जस राम्रै काम गरेर रहेछु भन्ने पनि भयो मलाई अनि अब एकचोटि फेरि जितेर त्यही स्वागत लिन जान मन छ अब हेरौँ भरत मणिजी पहिला त्यही गाउँमा हिँड्दा पनि दायाँ बायाँको मान्छेले नचिन्ने को हो भरत भनेर बस्ने मान्छे अहिले त्यहाँ पुग्दा फेरि पुरै ऱ्याली देखेका थियौँ जुन तपाईँले लाइभ पनि गर्नुभएको थियो त्यहाँ जाँदा फेरि कतिको भावुक हुनुभयो त्यो देखेर त्यो दृश्य हेर्दा चाहिँ नेता नै भोट माग्न गएको जस्तै थियो क्या कमेन्टहरू त्यही थियो होइन उहाँहरूको त्यो माया हो उहाँहरूको सम्मान हो होइन मैले म त्यो अहिले अहिले पनि जाँदा पनि त्यस्तो मलाई त्यो फिल नै भएन किनभने त्यो गाउँठाउँ जति युट्युबमा अथवा टिभीमा देखिएको छ नि त्यो चाहिँ म पढेको ठाउँ पनि त्यही हो म साग बेचेर हिँड्थेँ साग बेच्दै बेच्दै हिँड्ने सडक पनि त्यही हो बजार पनि त्यही हो उहाँहरूले चाहिँ चिनिरहेको मान्छेलाई चाहिँ त्यो ठाउँमा गएको छ हाम्रो जिल्लाको नाम राख्न खोज्दैछ भनेर माया मात्रै दर्शाइदिनु भएको मलाई नौलो फिल चाहिँ भएको थिएन खासमा मलाई खुसी चाहिँ लागेको थियो कि मलाई यति धेरै माया गरिराख्नु भएको छ भन्ने कुरा मात्रै हजुर परिवारभित्रको पनि थोरै कुराकानी गरौँ न जस्तै मम्मी बाबाबाट कस्तो रेस्पोन्स पाउनुभयो के भन्नुभयो परिवारमा चाहिँ कतिको लाज हुँदो रहेछ हुन्छ नि जस्तै अब परिवारमा त कसरी भोट माग्नु होइन बाहिर त ठिकै छ बबी मम्मी बाबाबाट चाहिँ कस्तो रेस्पोन्स पाउनुभयो घरका सदस्यले चाहिँ के भन्नुभयो अनि उहाँहरू त एकदमै खटिराख्नु भएको छ मेरो लागि मेरो ड्याडी मम्मी चाहिँ खास अहिले पनि ताप्लेजुङ बजारमा चिया कफी पसल गर्नुहुन्छ बहिनी पढ्छिन् भाइ यहीँ काठमाडौँ मसँग पढ्छ बस्छ अनि उहाँहरूले जति सक्दो गरिराख्नु भएको छ हाम्रो चिया पसलमा आउने ग्राहकहरूलाई भोट मागिदिइराख्नु भएको छ अनि बजारमा हुने सबैजनाहरूलाई त म आफै स्वयं गएर पनि भोट मागेँ जस उहाँहरू पनि खुसी हुनुहुन्छ उहाँहरूको चाहना थियो अर्कै होस् भन्ने कुनै समय तर म केही वर्ष यतादेखि यही क्षेत्रमा स्ट्रगल गरिरहेको थिएँ अनि त्यो भएर पनि उहाँहरूले अब चाहिँ केटोले अलिकति के गर्नु खोजेको जस्तो हो कि भनेर आशा सानो पलाएको छ अब उहाँहरूको आशालाई अझ उच्च कदममा पुर्याउने उच्च केन्द्रबिन्दुमा पुर्याउने मेरो चाहना छ हेरौँ मेरो त्यो चाहनाले कतिको सपोर्ट गर्छ मलाई र सँगै दुईजना फाइनलिस्ट बसिरहँदा चाहिँ कतिको त कम्पिटिसनको भावना कतिको हुँदो रहेछ ए तँ चाहिँ हुने फर्स्ट म चाहिँ के भनेर त्यस्तो फिल हुन्छ कि हुँदैन सन्तु सन्तु थापा होइन
सबैजनाले भोट गरिदिनु होला भरतमणि दाईलाई भोटिङ कोड 17 हो फसाइहाल्यो 03 हो मेरो 17 भनिदिनु भयो आफ्नै हजुर अनि त्यस्तो हुँदैन जे होस् बाहिर अब यता मेरो दुश्मन हो भन्ने कुरा त भन्नु मनमा हुन्छ कता कतै हुन्छ नि कतै न कतै त फिल त आउला नि त हैन कम्पिटिटर रिजल्टको दिनमा हुन्छ होला उहाँले आफ्नो तरिकाले माग्नु भएको छ भोट मैले आफ्नो तरिकाले मागेको छु अब कसको पहुँचले कतिसम्म भेट्छ कसले कति माया गरिदिनुहुन्छ त्यही अनुसार नै रिजल्ट आउला यसमा थप्दै म के भन्छु भने अब तपाईँहरूकै हात हो खासमा तपाईँहरूले मिडियामा समाचार कसरी लेखिदिनुहुन्छ त्यसरी नै पनि भोट आउँछ र दर्शकहरूले हाम्रो प्रस्तुति हेरिसक्नुभयो अब हामीले गर्ने चिजहरू गरिसक्यौँ अब बाँकी चाहिँ तपाईँहरूको हातमा छ है भनेर हामीले सुम्पेको छौँ सायदै उहाँहरूलाई मन परेको मान्छेलाई नै भोट गरिदिनुहुन्छ होला मलाई लाग्छ विकी दाई यहाँ हुनुहुन्न तर विकी दाईलाई पनि सम्झिन चाहन्छु हामी तिनैजना डिजर्भिङै छौँ होला विकीजी चाहिँ किन आउनु भएन आज उहाँको सिक्किममा भारू उठाउँदैन हुन्छ हजुर हामी चाहिँ नेहरू उठाएर आइसक्यौँ उहाँलाई पनि फाइदा रहेछ त उहाँलाई अलिकति फाइदा छ उहाँ 10 उठाउनु भने 16 भइहाल्छ यहाँ हामीलाई 16 उठाउन पसिना हजुर र थोरै मुन्द्रीको कमेडी क्लबकै कुरा गरौँ होइन यो सो कतिको फलो गर्नु थियो यहाँले अब यो सोको जज भनौँ होइन यो सोको चाहिँ मेन जितुजी भनौँ उहाँहरूलाई कतिको फलो गर्नुहुन्थ्यो को पात्र चाहिँ एकदम मन पर्थ्यो लट्टे फुलन्देगी आमा धेरै हुनुहुन्थ्यो को मन पर्थ्यो यहाँहरूलाई थोरै भनिदिनु होला मलाई टिम नै मनपर्छ क्या अब किनकि अर्को पनि अप्सन छैन हामीसँग क्लब है डिप्लोमेटिक आन्सर जस होइन रमाइलो छ एउटा तरिकाले यो आयो सो आयो सुरुबाट नै हेर्थेँ मैले जस रमाइलो लाग्छ यो सोमा सबैको क्यारेक्टर आफ्नो छ अब जस अब हाम्रो उमेश दाई पनि अब फुलन्दी आम बनेर हँसिरहनु भएको छ होइन त्यो पनि एउटा उहाँको ठुलो खुबी नै मान्छु म लट्टे दाईको पनि क्यारेक्टर आफ्नै खालको छ एकदम रमाइलो छ आज झन् विधंसा बनाउनु भयो हामीलाई पनि अनि मैले दाईको त के कुरा नि उहाँ त अब सिनियर कलाकार त्यस्तै हाम्रो करिश्मा दिदी पनि हुनुहुन्छ होइन जस एज अ सबै टिम नै एकदम राम्रो छ क्या त्यही भएर नि यो सो यति माथि पुग्नु जस्तो चाहिँ मलाई लाग्छ भरतजी के भन्नुहुन्छ सायदै सन्तुले भनेकै जस्तो होइन टिम मिलेरै खासमा हामीलाई तपाईँहरूलाई मन परेको होला कमेडी मुन्द्रेको कमेडी क्लब हामीले पनि दाईहरूलाई अघि भनिसक्यौँ फलो गर्दै आएको त्यसमाथि दाईहरू जस्तो सिनियर मान्छेहरूले हामीलाई भोटको लागि स्थान दिनुभयो आज बोलेर मजाले बोलेर होइन भोट लाग्यो एकदमै खुसी छु करिश्माजीलाई चाहिँ पर्सनल फेस टु फेस भेटघाट भयो कि भएन यहाँहरूको करिश्माजीसँग मेरो चाहिँ खासमा योभन्दा 2-4 वर्ष अगाडि प्युठानमा नयाँ शक्तिको कार्यक्रम हुँदाखेरि म चाहिँ एज अ म कुनै पार्टीसँग आबद्ध चाहिँ होइन तर म पर्फर्म गर्न जाँदा त्यहीँ भेटेको थिएँ उहाँलाई नयाँ शक्तिकै टिममा आउनु भएको रहेछ अनि त्यति बेलादेखि चिन्जान हो हजुर त्यो फर्स्ट भेटघाटमा हुन्छ नि कस्तो हुँदो रहेछ एउटा स्टारलाई हुन्छ नि भेट दाजुहरू त्यो मोमेन्ट कसरी सम्झिनुहुन्छ आज बच्चा बेलामा टिभीमा हेरिरहेको होइन अनि पहिलोचोटि त काठमाडौँमा आउँदाखेरि कोही कलाकार देखेँ भने नै लास्टै खुसी हुन्थेँ म सुरु सुरुमा होइन कोही कोही कलाकारहरूलाई जस्तो बाटोमा हिँडेको अथवा क्याफेमा भेटेको देख्दाखेरि नै ओहो भनेर त्यो अभियसली म मात्रै होइन जो कोही नै हुन्छ होला तर पछि पछि अब यही फिल्डमा थिएँ अनि चिन्जान भेटघाट गर्दै जाँदा उहाँले गर्ने माया उहाँले दिने हौसलाप्रति चाहिँ म एकदमै धेरै उच्च सम्मान राख्छु किनभने उहाँ जस्तो सिनियर कलाकारले हामी जस्तो एउटा सिक्दै गरेको अब जो कोही कलाकारलाई पनि एकदमै धेरै माया गरेर हौसला दिइराख्नुहुन्छ अनि त्यो कुराले पनि उहाँप्रति मेरो छुट्टै सम्मान छ उहाँप्रति म प्रभावित पनि छु हजुर ओके हजुरको केही भनाइ छ सन्तोषजीको त्यो करिश्माजीको सुन्दरतालाई थोरै वर्णन गरेर केही भन्नुहुन्छ यहाँको शब्दहरू कसरी जान्छ थोरै आज हामी हेरौँ सबैले भनेको कुरा हो हामीले पनि अब तपाईँको नजरबाट हेर्दाको भनौँ न सबैको नजर करिश्मा म्यामलाई देख्दाखेरि करिश्मा म्यामलाई देख्दाखेरि के भन्दै थियो भने दाई म किन ढिलो जन्मे ओके दुवैजना यति मुन्द्रेको कमेडी क्लबमा एज अ गेस्ट यो हजुरहरूको यो फाइनल सकेपछि एज अ गेस्ट अथवा एज अ टिम अफर आयो भने चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न कस्तो गाह्रो क्वेसन आयो होइन एउटा कुरा त दाईहरूको अफर हाम्रो लागि जहिले पनि शिरभन्दा माथि हुन्छ अघि पनि भनिसकेँ सिनियर आर्टिस्टहरूले नै गर्दा हामी यो ठाउँमा छौँ किनभने उहाँहरूलाई फलो गरेको हो त्यो कुरा अब उहाँहरूको टिम छ त्यसमाथि अफर गर्नुहुन्छ भन्न मलाई थाहा छैन जितु नेपाल दाईलाई नै सोध्नुपर्छ यो कुरा होइन अनि हाम्रो कमेडी च्याम्पियनसँग पनि आफ्नो एउटा बेग्लै एग्रिमेन्ट पनि छ सायद तपाईँहरू सबैजनालाई अवगत होला त्यो कारणले गर्दा अब यो त टिमभित्र बसेर छलफल गर्ने कुरा हो दुई बिच नै सम्झौता हुनुपर्छ त्यही भएर डाइरेक्ट अहिले हुन्छ हुँदैन भन्ने कुरामा म त त्यो हुन्छ हुँदैन भन्ने उत्तरमा
उत्तर कुनै पनि दिन सक्छ जस्तो लाग्दैन के हकमा के मजा छ भन्दा भरमन जी अल दिन अरुलाई उडाइरहँदा धेरै मजा आउँथ्यो आज आफूलाई उडाउँदाखेरि कस्तो लाग्यो त्यहाँ फिल कस्तो मलाई चाहिँ जल्ले जति उडाए पनि हुन्छ जस्तो लाग्छ किनभने म पनि कसैलाई उडाइरह हुन्छु सायदै मैले दिएको प्रस्तुतिहरूमा पनि मैले मलाई नै बढी उडाइरह हुन्छु तपाईँहरूलाई थाहा छ कि छैन किन भन्दाखेरि मैले मेरै गरेँ मैले नै भोगेको कुराहरूलाई नै आधारित बनाएर मैले कमेडी प्रस्तुत गरेँ भने सायदै त्यो चिज जति बेटर कमेडीमा स्ट्यान्डअप कमेडीमा केही पनि हुन्छ जस्तो लाग्दैन त्यही भएर मजा लाग्छ मलाई त उडाओस् होइन यहाँ पनि आज लट्टे दाइले उडाउनु भयो मजा लाग्यो अब रमाइलो लाग्छ त्यस उडाउनु नै कमेडी त हो अब एक किसिमको भनौँ न पहिला अब अर्कै खाल राजनीतिको ऊहरू मात्रै हुन्थ्यो अहिले चाहिँ एक अर्कालाई नै उडाएर पनि कमेडी गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब जस कमेडी च्याम्पियनले नै सुरुवात गरे होला है जस पोहोरसम्म पनि रोस्ट गर्दा रिसाउनु हुन्थ्यो अरे भन्ने सुने होइन अनि जस अहिले चाहिँ अब रोस्ट नै एउटा एकदम रमाइलो खालको कमेडी भइरहेछ जस यो अगाडि बढ्छ होला यो रोस्ट भन्ने चाहिँ मलाई चाहिँ जस रमाइलो लट्टे दाइले अब लस्ट नै उडाउनु भएको त्यति सोचे पनि थिएन होइन सोचे भए हामी पनि सोचेर आउँथ्यौँ जस्तो लाग्थ्यो अनि रमाइलो लाग्यो त्यो यता भरतमणिजीलाई त हाम्रो योगेश भट्टराई सरले एकदमै खुला रूपमा सपोर्ट गरिराख्नु भएको छ होइन भविष्यका दिनमा चाहिँ यहाँले पनि त्यो पोलिटिकल पार्टीको लागि कतिको सपोर्ट गर्न सक्नु भएको छ उहाँको टाइम आउँदा यहाँको सपोर्ट हुन्छ उहाँलाई यस्तो म चाहिँ खास पोलिटिकल पार्टी भन्दा पनि व्यक्ति विशेष त्यो कुराहरूलाई चाहिँ एनालाइसिस गर्छु योगेश भट्टराईले मलाई किन सपोर्ट गर्नुभएको भने हामी छिमेकी हौँ एउटा कुरा उहाँसँगको उहाँ कुन पार्टीमा हुनुहुन्छ के गर्दै हुनुहुन्छ भन्दा पनि उहाँ मेरो छिमेकी हो अहिले चाहिँ तपाईँहरूले पूर्व प्रधानमन्त्री माननीय भएर चिन्नुभएको हो र त्यही भएर पनि हाइलाइट भएको हो न्युजहरू र सन्तोषलाई जस्तो डाक्टर बाबुराम भट्टराईले सपोर्ट गर्नुभएको छ किनभने उहाँ गोर्खाको हुनुहुन्छ ताप्लेजुङकै भएर सपोर्ट गर्नुभएको हो अब म पढेको जिपी कलेज हो फेरि काठमाडौँमा त्यो भएर गगन थापाले पनि सपोर्ट गर्नुभएको छ त्यो भएर म चाहिँ व्यक्तिको काम हेरेर सपोर्ट गर्छु कुनै पार्टीलाई सङ्घ संस्थालाई हेरेर चाहिँ सपोर्ट गर्दिनँ उहाँले राम्रो काम गर्नुभयो भने त अभियसली मैले मात्रै होइन सबैजनाले नै सपोर्ट गर्नुहुन्छ गर्नु पनि पर्छ र एउटा क्वेसन है यहाँलाई यतिका वर्षदेखि रोस्ट गर्दै हुनुहुन्छ होइन मान्छेलाई उडाइराख्नु भएको छ कुनै पर्सनालिटी कुनै हुन्छ नि इन्डस्ट्रीकै भयो या त इन्डस्ट्री बाहिरको कुनै पनि व्यक्तित्वले चाहिँ यहाँलाई मेरो रोस्ट किन यसरी भयो भनेर चाहिँ कसैले प्रश्न चिन्ह खडा गर्नुभएको छ कि छैन आजसम्म कोही रिसाउनु भएको छ कि छैन कसैले क्यारिकेचर छैन कसैले हुन्छ नि फोन हानेर चाहिँ अलिकति ए होइन त्यस्तो छैन खासमा हामी गर्नुभन्दा अगाडि पनि त्यो चिजहरू चाहिँ राम्रो हुन्छ कि हुँदैन मान्छेहरूले कसरी रुचाइदिनु हुन्छ भन्ने कुरामा अलिकति स्टडी चाहिँ गर्छौँ किनभने आफ्नो पनि त करियरको कुरा हुन्छ होइन भर्खर 0.0 आउँदैछौँ हामी पनि सिक्दैछौँ केही कुरा सिक्ने क्रममा गल्ती कमजोरी त सायदै हुन्छन् तर तपाईँले सोधेको टाइटलको लागि त होइन होइन त्यस्तो हुन्छ कि हुँदैन म खासमा त्यसरी थर्काउँदा उ गर्दाखेरि मतलब त्यो अहिलेसम्म आएको पनि छैन सायदै आउँदैन किनभने त्यो डर चाहिँ हुन्छ कि हुँदैन प्रेसर चाहिँ ला मलाई अब केही मैले गलत गरेँ भने बा मलाई फोन आउने हो कि त्यस्तो डर चाहिँ एक्जाम्पलको लागि तपाईँले पारा सरकारको गर्नुभएको थियो नि त्यो गरिसकेपछि तपाईँलाई कमेन्ट नेगेटिभ पनि आएको थियो पोजिटिभ पनि आएको थियो होइन त्यस्तो नेगेटिभ कमेन्टहरूलाई म डेम केयर गर्छु किन भन्दाखेरि मैले त्यो विषयलाई पुरा विषयलाई नै उठाउनुपर्छ हेर्नुपर्छ दर्शकहरूले एनालाइसिस गर्नुभएको छ मलाई त्यस पछाडि त्यो टिजर आउँदा केही प्रतिशत व्यक्तिहरूले अलिकति कमेन्ट गर्नुभएको कुरा होला तर जब फुल एपिसोड आयो नि त्यस पछाडि चाहिँ राज संस्थासँग आबद्ध नेताहरूले पनि मलाई फोन गरेर बधाइदिनु भएको थियो र मैले चाहिँ कति त्यो फेक न्युज आएको थियो भारत सरकारले चाहिँ आफैले फोन गर्नुभएको थियो त्यो चाहिँ होइन पछाडि मैले नै चाहिँ उहाँको निकट व्यक्तिहरूलाई चाहिँ फोन गरेर सोधेँ मैले एउटा प्रस्तुति गरेको थिएँ उहाँलाई कस्तो लाग्यो उहाँको प्रतिक्रिया सुन्न आतुर छु भनेको थिएँ किन भन्दाखेरि उहाँको क्यारेक्टरलाई मैले जहाँसम्म न्याय दिएको थिएँ जस्तो लाग्छ उहाँहरूले हेर्नुभयो सरकारले एकदम राम्रो छ किपिटअप भन्नुभएको थियो ओके सो हामी अन्तिममा छौँ होइन भोटकै लागि तपाईँहरू यहाँ आउनुभयो तिम्रो क्वेसन छ ओके अब फाइनल पनि नजिकिँदैछ होइन पक्कै पनि विनर हुने सपना त सबैको हुन्छ होइन अब यो क्यास प्राइज अनि गाडी सपना कतिको देख्नुहुन्छ के गर्नुहुन्छ क्यास प्राइज म चाहिँ सपनामा होइन विपनामै देख्छु सपनामा त किन देख्नु र खासमा होइन सपनामा चाहिँ पाउन सपनासँग यस्तो हो सपनामा गाडीहरू कुदाएको देख्नुहुन्न सपनामा त सपनामा देखेको कुरा त्यो विपनामा पुरा नहोला नि त होइन भनिदेऊ नि त तिमी गाडी अब कसले पाउँछ होइन त्यसले कुदाउनै पर्छ बाध्यताले नि सिकेर भए पनि होइन मलाई चाहिँ आउँछ मलाई चाहिँ
तर कसैलाई आउँदैन चाहिँ भनेर डाटिरहेको छु आउँछ हैन म पनि आउँछ नि जान्दिन नि त ओके क्याच प्राइसको चाहिँ के गर्ने विचार छ तपाईहरुको त्यो चाहिँ विचार अब खासमा भोटमै ऋण परेको छ भने तिर्नु पर्छ हैन क्याच प्राइस चाहिँ के चाहन्छ तिमी ब्याज तिर्ने अरे ब्याज तिर्ने अरे उले अब म पनि केहीमा राम्रै ठाउँ ठाउँमा लगानी गर्छु कबड्डी च्याम्पियनसिप सिजन 1 मा पनि लास्टको फाइनलमा चाहिँ अलिकति घोटाला भयो भन्ने कुरा पनि आएको थियो तपाईहरु चाहिँ कतिको चाहिँ डर लागेको छ कि छैन त्यस्तो घोटाला हुने त्यस्तो भन्ने टाइटलहरु देखिन त्यस्तो कुराहरु चाहिँ भोटको घोटाला भन्नु त विषयमा के हो खास घोटाला भनेको लगभग अब आफ्नै टाइम छ यसको हैन त्यो टाइमसम्म भोट आएपछि अब टाइम बढ्ने पनि होइन हैन एक हिसाबले कति भोट आयो भनेर ठ्याक्कै त्यतिखेर नै बन्द हुन्छ होला अनि घोटाला त नहोला दाइ है त्यस्तो हुँदैन तपाईँहरूलाई त्यो बाहिरले जति भोट दिनुहुन्छ त्यही अनुसार रिजल्ट आउट हुने हो त्यो भएर घोटाला भन्ने कुरा त अब फरक कुरा हो कसैको ब्लाइन्ड ऊ हुन्छ के भन्छ समर्थक हुन्छन् होइन त्यो कारणले गर्दाखेरि एक दुईजना समर्थकहरू आत्तिनु होला त्यति बेला नसोचेको रिजल्ट आयो भने त्यो हुन सक्ला तर घोटाला भन्ने हुँदैन फियरै हुन्छ त्यो चिजहरू सबै ओके अन्तिममा अब सम्पूर्ण दर्शकबिनलाई चाहिँ म के भन्न चाहन्छु भने प्लिज मलाई भोट गरिदिनु होला अब एकचोटि त हो त्यसपछि कर गर्दिनँ म अब कर गरी यहाँसम्म आइसकेको छु अब एकचोटि भोट गरिदिनु होला प्लिज होइन फाइनलमा लडिरहेको छु म मलाई पनि गरिदिनु होला विक्की दाईलाई पनि गरिदिनु होला भरत दाईलाई पनि गरिदिनु होला सबैलाई गरिदिनु होला तर मलाई धेरै गरिदिनु होला धन्यवाद सबैजना नमस्ते मेरो भोटिङ कोड 03 03 भोट गरेर मलाई विनर बनाइदिनुहुन्छ भन्ने आशामा आशा लिएको छु थ्याङ्क यू सो मच सबै मिडिया गर्ने साथीहरूले मलाई खास सन्तुको आउँदैन होइन मलाई विक्की दाईको चाहिँ आउँछ विक्की दाईको भोइसमा मलाई भट्नुहुन्छ ल अब हुन्छ नि म त उता इन्डिया सिक्किमतिर के हो डल्लै डुलिरहेको छु क्या फेरि यता भरत चाहिँ अस्ति आइगएछ क्या अब हुन्छ नि लाइक अब उसलाई चाहिँ डल्लै भोट दिनुको लागि त 03 भोटिङ गुटुङ गरौँ एउटा फ्री भोट पनि उसलाई नै दिउँ अनि पैसा हालेर पनि उसलाई नै दिउँ मसँग त भाडु टन्नै छ क्या फेरि अनि मलाई त क्यारिकेचर आउँदैन होइन फेरि म कुरा काटेँ होइन विक्की दाईलाई पनि भोट गरिदिनु होला किनभने आज हामीले धेरै मिस गऱ्यौँ होइन सँगै तिनजना हुन पाएको भए कस्तो रमाइलो हुन्थ्यो होला दाई पनि भोटकै सिलसिलामा हुनुहुन्छ दाईलाई पनि सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु